हेलो स्टूडेंट्स, सो वेलकम टू द क्लास। सो आज को इस क्लास में हमी फर्म्स अफ बिजनेस अर्गनाइजेशन को बारे में पढ़ना गई रह सो यो भन्दा प्रीवियस क्लास में हमी कैपिटल फर्मेशन को बारे में पढ़े थे रो भन्दा पनि प्रीवियस वीडियोस में हमी फैक्टर अफ प्रोडक्शन भनेको के हो र फैक्टर अफ प्रोडक्शन जस्ते कि लेन लेबर कैपिटल अर्गनाइजेशन हो तिनीहरुको डेफिनेशन प्लस क्यारेक्टरिस्टिक्स पढ़ी सकता क्लास 9 इकोनोमिक्स चैप्टर 4 फैक्टर अफ प्रोडक्शन को थर्ड भिडियो र यो भन्दा प्रीवियस भिडियोजहरुमा हामीले अरु च्याप्टरहरु पनि पढिसकेका छम। जसले हेर्नु भएको छैन उहाँहरुको लागि डिस्क्रिप्शन बक्समा प्लेलिस्ट को लिंक राखिदिएको छ, त्यहाँबाट तपाईहरुले सबै भिडियोजहरु हेर्न सक्नुहुन्छ। र आजको क्लासमा हामी फर्म्स अफ बिजनेस अर्गनाइजेशन पढ्ने छम। सो अर्गनाइजेशन भनेको के हो यो कुरा हामीले प्रीवियस भिडियोमा हामीले क्लियर भइसकेका छम र हामीले अर्गनाइजेशन भनेको के हो त्यसको क्यारेक्टरिस्टिक पनि पढिसकेका छम। सो अर्गनाइजेशन भनेको के हो त भन्दाखेरि यस्तो ठाउँ हो जहाँ अरु फ्याक्टर अफ प्रोडक्शन जस्तै कि लेन्ड लेबर क्यापिटलहरु ल्याइन्छ र त्यहाँ त्यसलाई मोबिलाइज गरेर एउटा फिनिश प्रोडक्ट बनाइन्छ। सो अर्गनाइजेशन भनेको बेसिकली एउटा ठाउँ हो जहाँ चाहिँ अरु फ्याक्टर अफ प्रोडक्शनहरुलाई कम्बाइन र कोअर्डिनेट गरिन्छ र एउटा फिनिश प्रोडक्ट बनाउँछ, चाहे तो गुड्स होस् या सर्विसेस होस् सबैलाई ल्याएर कम्बाइन मोबिलाइज गरेर त्यहाँबाट एउटा फिनिश प्रोडक्ट बनाइन्छ। सो यस्तो ठाउँलाई हामी अर्गनाइजेशन भन्छौं। र अब अर्गनाइजेशन कति खालका हुन्छन् त भनेर आजको यस क्लासमा हामी पढ्ने छौं। सो पहिलो टाइप हो सोल ट्रेडिङ कन्सर्न। अर्गनाइजेशनको पहिलो टाइप हो सोल ट्रेडिङ कन्सर्न। अब सोल ट्रेडिङ कन्सर्न भनेको के हो त भन्दाखेरि सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ यस्तो खालको बिजनेस अर्गनाइजेशन हो जसलाई चाहिँ एउटा सिंगल इन्डिभिजुअलले लगानी गर्छ, जसमा चाहिँ एउटा सिंगल इन्डिभिजुअलले लगानी गर्छ, त्यसले नै इस्टाब्लिस गर्छ र त्यसले नै सिंगलली प्रॉफिट पनि लिन्छ अथवा लस भयो भने एक्लै नै लस पनि बेयर्छ। सोल ट्रेडिङ कन्सर्न इज अ सच टाइप अफ बिजनेस अर्गनाइजेसन इस्टाब्लिस विथ अ सिंगल पर्सन इन्भेस्टिङ क्यापिटल सोल्ली एन्ड बिटिङ रिस्क एन्ड इन्जोइङ प्रॉफिट अलोङ। द ओनर अफ द बिजनेस इज अल्सो नोन एज द सोल ट्रेडर। ही इज रेस्पोन्सिबल फर इच एन्ड एभ्री एक्टिभिटी अफ द कन्सर्न। अ सोल ट्रेडिङ कन्सर्न इज इजी टु इस्टाब्लिस एन्ड कन्ट्रोल। द बिजनेस विच आर नर्मली रन अन्डर सोल ट्रेडिङ कन्सर्न्स आर बार्बर सप, टी सप, ग्रोसरी एसेट्रा। अब यो सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ यस्तो खालको बिजनेस अर्गनाइजेसन जो मैले अघि भनिहालेँ जसलाई चाहिँ एउटा सिङ्गल इन्डिभिजुअलले इस्टाब्लिस पनि गर्छ, लगानी पनि उसले नै गर्छ, प्रफिट भयो भने उसले नै लिन्छ र रिस्क भयो भने अथवा लस भयो भने उसले नै बेयर्छ, त्यो लसलाई पनि उसले एक्लैले बेयर्छ। र यो सोल ट्रेडिङ कन्सर्न चाहिँ नेपालमा धेरै कमन रहेको छ। किराना पसल भयो, कपाल काट्ने दोकान भयो, मोबाइल दोकान भयो, यो सबै सोल ट्रेडिङ कन्सर्नको भित्र पर्ने पर्छ। जहाँ चाहिँ जम्मा एउटा ओनर हुन्छ र उसले एकजना अथवा एक दुईजना इम्प्लोइ पनि राखेको हुन्छ तर उसले पुरै बिजनेस अर्गनाइजेसनलाई चाहिँ एक्लै म्यानेज गरेको हुन्छ, अरू कसैको लगानी हुँदैन। तर उसको प्राइभेट लगानी भयो लगानीबाट इस्टाब्लिस गरेको अर्गनाइजेसनलाई हामी के भन्छौँ त सोल ट्रेडिङ कन्सर्न भन्छौँ। अब सोल ट्रेडिङ कन्सर्नमा जसले सोल ट्रेडिङ कन्सर्न ओपन गर्छ त्यसलाई चाहिँ हामी सोल ट्रेडर भन्छौँ। र सोल ट्रेडर एउटा रेस्पोन्सिबल हुन्छ त्यस बिजनेसको लागि। त्यो मानव फर एक्जाम्पल ग्रोसरी सपमा लस भइरहेको छ भने अब त्यो जसले ओपन गरेछ त्यो ग्रोसरी सप उसले नै त्यो लस बेयर्छ, अरू त्यहाँ काम गर्ने इम्प्लोइहरूले त्यसलाई बेयर्दैन। किनकि सो ग्रोसरी सप भनेको त सोल ट्रेडिङ कन्सर्नभित्र पर्ने एउटा टाइप्स हो। सो ग्रोसरी सपमा चाहिँ यदि एकजनाले मात्रै इस्टाब्लिस गरेको छ भने त्यसलाई हामी सोल ट्रेडिङ कन्सर्न भन्छौँ। र अब एकजनाले मात्रै इस्टाब्लिस गरेपछि के भयो त भन्दाखेरि त्यो ग्रोसरी सपबाट आउने प्रफिट पनि त्यही एकजना व्यक्तिले लान्छ। यदि त्यो ग्रोसरी सपको लस भयो भने त्यही लस पनि त्यही एकजना व्यक्तिले मात्र बेयर्छ। र यो सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ एकदम इजी इस्टाब्लिस पनि हुन्छ र एकदमै कन्ट्रोल पनि गर्न सकिन्छ। र अब यसपछि हामी पढ्नेछौँ यो सोल ट्रेडिङ कन्सर्नको एडभान्टेजहरू के छन् त भनेर हामी पढ्नेछौँ। सो सुरुमा चाहिँ हाम्रो इजी टु फर्म। अब यो सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ मैले भनिहालेँ नेपालमा धेरै कमन टाइप अफ बिजनेस अर्गनाइजेसन हो, जस्तै कि बार्बर सप भइहाल्यो, टी सप भयो, ग्रोसरी सप भयो। हो यो चाहिँ सजिलै मान्छेको थोरै लगानीबाट पनि इस्टाब्लिस गर्न सकिन्छ र यसलाई रन गर्न पनि एकदमै सजिलो रहेको छ। सानो बिजनेस भएकोले यसलाई इजिली रन पनि गर्न सकिन्छ र इजिली इस्टाब्लिस पनि गर्न सकिन्छ। अर्को रहेको छ सोल ओनरसिप अन प्रफिट। मैले अघि भनिहालेँ यस बिजनेस अर्गनाइजेसनमा जम्मा एकजना मात्र यस बिजनेसलाई इस्टाब्लिस गर्ने मान्छे हुन्छन्। सो यदि बिजनेसमा प्रफिट भयो भने उसले एक्लै नै त्यो प्रफिट राख्ने गर्छ र उसले कसैलाई सेयर पनि गर्नु पर्दैन। एज अ सोल ट्रेडर अलोन इन्भेस्ट क्यापिटल अल द प्रफिट अफ द कन्सर्न इज इन्जोय बाई हिम अर हर। इट इन्करेज हिम अर हर टु पर्फर्म इन द बिजनेस इफिसियन्टली। हो अब उसले एक्लैले त्यो प्रफिट खाइसकेपछि ऊ एकदमै मोटिभेट हुन्छ आफ्नो बिजनेसप्रति। सो अर्को कुरा रहेको छ कन्ट्रोल इन अपरेसन। मैले भनिहालेँ सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ यस्तो खालको बिजनेस अर्गनाइजेसन हो जहाँ चाहिँ जम्मा एकजनामाको मात्र कन्ट्रोल रहेको हुन्छ एकजनाले, किनकि एकजनाले मात्र इस्टाब्लिस गरेको हुन्छ त्यस बिजनेसमा, जम्मा एकजनाले मात्र क्यापिटल इन्भेस्ट गरेको भएकाले उसकै मात्र कन्ट्रोल रहन्छ त्यस बिजनेस अर्गनाइजेसनमा। अर्को छ इजी टु डिजल्भ।
अब सोल ट्रेनिङ कन्सन जति सजिलो खोल्न सकिन्छ त्यति सजिलो बन्द पनि गर्न सकिन्छ। फर एक्जाम्पल एउटा बार्बर सप छ अरे, र यदि त्यो बार्बर सपले राम्रो पर्फर्म गरेन अरे, लसमा गयो भने उसले इमिडिएटली जब चाहे तब त्यस बिजनेसलाई उसले क्लोज गर्न सक्छ र अर्को नयाँ बिजनेसलाई इस्टाब्लिस गर्न पनि सक्छ। त्यसैले सोल ट्रेनिङ कन्सनको एउटा एडभान्टेज के पनि छ भन्दाखेरि इजी टु डिजल्भ द बिजनेस। आफूलाई मन परेन भने त्यस बिजनेसलाई पनि इजिली डिजल्भ गर्न सकिन्छ र त्यस्तो धेरै लिगल फर्मेलिटिज पनि यहाँ रहँदैन। अर्को रहेछ डिरेक्ट सुपरभिजन। अब मैले भनिहालेँ सोल ट्रेडिङ कन्सर्न भनेको सोल ट्रेडर सिङ्गल्ली ओपन गर्ने हो, र उसको अब सिङ्गल्ली ओपन गरिसकेपछि के भयो भन्दाखेरि उसको प्राइभेट बिजनेस भइसकेपछि उसको डिरेक्ट सुपरभिजन हुन्छ त्यस बिजनेस अर्गनाइजेसनमा। भले उसले काम गर्न मान्छे राखे तापनि उसले डिरेक्ट सुपरभाइज गर्न सक्छ र उसले डिरेक्ट सुपरभाइज गरिरहेको पनि हुन्छ। अब यस सोल ट्रेडिङ कन्सर्न अर्गनाइजेसनको चाहिँ अब डिसएडभान्टेज पनि रहेका छन्। जस्तै कि रहेको छ, पहिलो रहेको छ लिमिटेड रिसोर्सेस। अब सोल ट्रेडिङ कन्सर्न त जम्मा एकजना व्यक्तिले खोलेको हुन्छ, सो एकजना व्यक्तिको धेरै लगानी त अभियसली हुँदै हुँदैन, लिमिटेड रिसोर्सेस हुन्छ। त्यसैले एउटा सोल ट्रेडिङ कन्सर्नको एउटा डिसएडभान्टेज के पनि छ भन्दाखेरि द रिसोर्सेस अफ द सोल ट्रेडिङ कन्सर्न आर जेनरली लिमिटेड। जति लगानी गरेको हुन्छ सोल ट्रेडिङ कन्सर्नले त्यो चाहिँ थोरै मात्र लगानी गरेको हुन्छ, त्यही भएर यसको रिसोर्सेस चाहिँ के हुन्छ त लिमिटेड हुन्छ। अर्को छ लिमिटेड पब्लिक रिलेसन भनेको छ। अब सोल ट्रेडिङ कन्सर्न जम्मा सोल ट्रेडरले इस्टाब्लिस गरेको, सोल ट्रेडर एकजनाले मात्रै इस्टाब्लिस गरिसकेपछि यो के भयो भन्दाखेरि बिजनेस त उसले सम्हाल्नुपर्ने हुन्छ, उसले धेरै कुरा सम्हाल्नुपर्ने हुन्छ बिजनेसमा। त्यस कारणले उसले पब्लिकहरूसँग पनि रिलेसन राम्रो राख्न नसक्ला। सोल ट्रेडिङ कन्सर्न इज वान मेन बिजनेस, हेन्स ही सी मे नट बी एबल टु मेन्टेन पब्लिक रिलेसन्स एज रिक्वायर। अब एकजनाले मात्रै बिजनेस ओपन गर्नु परेको भएकाले सबैतिर उसले भ्याउनुपर्ने हुन्छ, हो यस कारणले उसले पब्लिकसँग राम्रो रिलेसन राख्न नसक्ला भनेको छ। अर्को छ अनलिमिटेड लाइबिलिटिज। अब अनलिमिटेड लाइबिलिटिज भन्ने एउटा त्यो इम्पोर्टेन्ट टपिक पनि हो, क्वेसन पनि आउने गर्छ वाट इज अनलिमिटेड लाइबिलिटी भनेर। अब सोल ट्रेडिङ कन्सर्न त कस्तो खालको बिजनेस अर्गनाइजेसन हो त भन्दाखेरि एउटा सोल ट्रेडरले आफ्नो पर्सनल इन्भेस्टमेन्टबाट इस्टाब्लिस गरेको सिङ्गल बिजनेस अर्गनाइजेसनलाई चाहिँ हामी के भन्छौँ त सोल ट्रेडिङ कन्सर्न भन्छौँ। सो यहाँ अब एउटा अनलिमिटेड लाइबिलिटी भन्ने वर्ड आएको छ। सो अनलिमिटेड लाइबिलिटी भनेको चाहिँ के भन्दाखेरि इन केस त्यो मान्छे त्यो व्यक्तिले ओपन गरेको बिजनेस लसमा गयो भने उसले अब जति लसमा गएको छ उसले आफ्नो कम्पनीको सबै एसेट्स बेचेर पनि त्यो लस तिर्न सकेन भने उसले अब आफ्नो प्राइभेट प्रोपर्टी बेचेर भए पनि त्यो लसलाई तिर्नुपर्छ, हो यसलाई हामी अनलिमिटेड लाइबिलिटी भन्छौँ। जस्तो कि यहाँ लेखिएको छ अ सोल ट्रेडिङ कन्सर्न हेज अनलिमिटेड लाइबिलिटी, द प्रोप्रेटर अथवा बिजनेसम्यान हेज टु पे अल द डेट इभन बाई सेलिङ हिज अन अनअन प्रोपर्टी अर एसेट्स इफ रिक्वायर। यदि घाटा भएको पैसा बिजनेसको एसेट्स बेच्दा पनि तिर्न सकेन भने उसले आफ्नो प्राइभेट प्रोपर्टी चाहिँ बेचेर भए पनि त्यो लोनलाई तिर्नै पर्छ। सो यसलाई हामी अनलिमिटेड लाइबिलिटिज भन्छौँ। अब यो अनलिमिटेड लाइबिलिटीको टपिक चाहिँ अब अझै अरू फर्ममा अफ बिजनेस अर्गनाइजेसनमा पनि पढ्नुपर्छ, हामीले यो पढिरहन्छौँ, हामीले थोरै अगाडि गइसकेपछि तपाईँले बुझ्नुहुन्छ यसलाई मजाले। सो अर्को छ चान्सेस अफ इनइफेक्टिभ डिसिजन्स भनेको छ। अब एकजना मात्र व्यक्ति भइसकेपछि त सबै डिसिजन उसँगै हुन्छ, अब त्यसको कारणले के पनि हुन्छ भने कहिलेकाहीँ इनइफेक्टिभ डिसिजन्स नराम्रो डिसिजन्स पनि लिन सकिन्छ बिजनेसमा, जसले कारणले उसले चाहिँ लस बेर्न सक्नुपर्छ, लस बेर्ने अवस्था आइपुग्छ। सो यो एउटा डिसएडभान्टेज भयो सोल ट्रेडिङ कन्सर्नको। र अर्को छ डिफिकल्ट टु अप्टेन लोन। अब सोल ट्रेडिङ कन्सर्नको बिजनेस कस्तो हुन्छ त भन्दाखेरि सानो बिजनेस हुन्छ, सोल प्रोफिटेबल बिजनेस भनौँ न, आफूलाई मात्र प्रफिट हुने खालको बिजनेस अर्गनाइजेसन हुन्छ। सो यसको कारणले चाहिँ उसले ठुलो ठुलो बिजनेसलाई एक्सपान्ड गर्छु भनेर बिजनेसको नाममा उसले अब लोन लिन चाहिँ अलिकति गाह्रै पर्छ। सो यो पनि एउटा डिसएडभान्टेज थियो। सो सोल ट्रेनिङ कन्सर्नलाई फेरि सुरुदेखि थोरै बुझौँ त। सो सोल ट्रेनिङ कन्सर्न भन्दा के बुझ्यौँ भन्दाखेरि हामीले यस्तो खालको बिजनेस अर्गनाइजेसन हो जसलाई चाहिँ एउटा व्यक्तिले लगानी गरेर इस्टाब्लिस गरेको हुन्छ, जहाँ चाहिँ त्यही व्यक्तिले मात्र प्रफिट इन्जोय गर्छ र लस भयो भने पनि त्यही व्यक्तिले मात्रै बेर्छ। र अब एडभान्टेज सर्टमा पढिहालौँ। सो एडभान्टेज त एउटा इजी टु फर्म सजिलै खोल्न सकिन्छ। अर्को छ भन्दाखेरि अर्को छ सोल ओनरसिप अन प्रफिट, प्रफिटलाई एक्लै अर्न गर्छ। सो अर्को छ कन्ट्रोल इन अपरेसन, विथ द बिजनेस अपरेसनमा पनि सिर्फ सोल ट्रेडरको मात्र कन्ट्रोल रहन्छ। इजी टु डिजल्भ भन्दाखेरि एनी टाइम त्यो बिजनेस अर्गनाइजेसनलाई बन्द गर्न सकिन्छ। डिरेक्ट सुपरभिजन भनेको काममा डाइरेक्ट सुपरभाइज गर्न सकिन्छ। अब डिसएडभान्टेजको कुरा गर्ने भने लिमिटेड रिसोर्सेस हुन्छ सोल ट्रेडिङ कन्सर्नमा, लिमिटेड पब्लिक रिलेसन्स, अनलिमिटेड लाइबिलिटिज, अर्को रहेको छ चान्सेस अफ इनइफेक्टिभ डिसिजन्स र चान्स डिफिकल्ट टु अप्टेन लोन। अब यो त थियो सोल ट्रेडिङ कन्सर्नको बारेमा। सो अब अरू बिजनेस फर्म अरू फर्म अफ अर्गनाइजेसन चाहिँ के छ भन्दाखेरि अर्को छ पार्टनरसिप फर्म। सो अब पार्टनरसिप फर्म भनेको चाहिँ कस्तो खालको बिजनेस अर्गनाइजेसन हो त भन्दाखेरि पार्टनरसिप भनेको चाहिँ यस्तो खालको बिजनेस अर्गनाइजेसन हो जहाँ चाहिँ
एकजना भन्दा बेसी हामी दुईजना अथवा दुईजना भन्दा बेसी मान्छेको चाहिँ इन्भेस्टमेन्ट भएको हुन्छ, इन्भेस्टमेन्ट म्युचुअल इन्भेस्टमेन्ट भएर एउटा बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गरेको छ एक वा एकभन्दा बेसी मान्छेहरूले भने त्यसलाई हामी पार्टनरसिप भन्छौँ। अब यस्तो बिजनेस अर्गनाइजेसनमा चाहिँ दुईजना व्यक्तिले चाहिँ अथवा एकजनाभन्दा बेसी व्यक्तिले चाहिँ इन्भेस्ट गरेका हुन्छन् र म्युचुअल्ली त्यो बिजनेस अर्गनाइजेसनलाई रन गरिरहेका हुन्छन् र उनीहरूको मोटिभ पनि प्रफिट मोटिभ नै हुन्छ। अब यस्तो बिजनेस अर्गनाइजेसन चाहिँ के हुन्छ भन्दाखेरि जति पनि प्रफिट आउँछ त्यो सबै प्रफिटहरू चाहिँ जो जसले इन्भेस्ट गरेको छ त्यो त्यसमा डिभाइडेड हुन्छ र यस्तो बिजनेस अर्गनाइजेसनमा क्यापिटल इन्भेस्ट गर्ने मान्छेलाई चाहिँ हामी पार्टनर्स भन्छौँ। यो सुनेको पनि होला, जस्तै कि अब फर इक्जाम्पल लागि भनौँ, नेपालको कन्टेक्स्टमा हेर्ने भने स्कुल्सहरू भयो, होटल्सहरू भयो, यो चाहिँ कस्तो हुन्छ भने एकजना भन्दा बेसी मान्छेको म्युचुअल क्यापिटल इन्भेस्टमेन्टमा चाहिँ ओपन गरिएको हुन्छ र जहाँबाट आएको प्रफिट चाहिँ म्युचुअली डिस्ट्रिब्युट गरिन्छ। जस्तै कि यहाँ भयो डिपार्टमेन्टल स्टोर, नर्सिङ होम एन्ड पब्लिक एकाउन्टेन्ट फर्म्स आर नर्मली इस्टाब्लिस एज अ पार्टनरसिप भनेको छ। एकजना भन्दा बेसी व्यक्ति लगाएर के अरे क्यापिटल इन्भेस्ट गरेर इस्टाब्लिस गरेको छ भने त्यसलाई हामी पार्टनरसिप फर्म बिजनेस भन्छौँ, बिजनेस अर्गनाइजेसन भन्छौँ। र यो पार्टनरसिप फर्म बिजनेस अर्गनाइजेसनको पनि एडभान्टेज डिसएडभान्टेजहरू रहेका छन्। जस्तै कि अब अब एडभान्टेज डिसएडभान्टेज पढ्नुभन्दा अगाडि पनि हामीले अब टाइप्स अफ पार्टनर्सको बारे पढौँ। सो लिमिटेड पार्टनरसिपको सबभन्दा सुरुको टाइप्स, सो लिमिटेड पार्टनरसिप भनेको के हो त भन्दाखेरि यस्तो खालको पार्टनरसिप हो जहाँ चाहिँ पार्टनर्सहरूको लाइबिलिटी चाहिँ लिमिटेड हुन्छ, आफ्नो क्यापिटल जति इन्भेस्ट गरेको हुन्छ त्योसँग मात्र सीमित हुन्छ। भन्न मतलब यदि कुनै कम्पनी लसमा गएको छ र यदि पार्टनर्सहरू चाहिँ लिमिटेड पार्टनरसिपमा छन् भने उनीहरूले चाहिँ आफ्नो जति क्यापिटल इन्भेस्ट गरेको छ त्यति मात्र लस तिर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो पर्सनल प्रोपर्टिज बेचेर चाहिँ के अरे कम्पनीको लस तिरिरहनु पर्दैन, जति क्यापिटल इन्भेस्ट गरेको छ उनीहरूले त्यति मात्र तिरिदिन्छन् र त्यति उनीहरू फ्री हुन्छन् र उनीहरू जेनरली बिजनेसमा नि एक्टिभली पार्टिसिपेट गर्दैनन्। र के पनि हुन्छ भन्दाखेरि अब कुनै पनि एउटा पार्टनरसिप फर्म बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्नु छ भने त्यहाँ चाहिँ एउटा न एउटा अनलिमिटेड पार्टनरसिप चाहिँ चाहिन्छ। सिर्फ लिमिटेड पार्टनरसिप मात्र भएर पार्टनरसिप बिजनेस अर्गनाइजेसन इस्टाब्लिस हुँदैन। अब लिमिटेड पार्टनरसिपको एडभान्टेज चाहिँ के छ भन्दाखेरि यदि लस भयो भने उनीहरूले आफ्नो सिर्फ क्यापिटल इन्भेस्टमेन्ट गरेको पैसा मात्र तिर्नुपर्ने हुन्छ, उनीहरूले आफ्नो प्राइभेट प्रोपर्टी बेचिरहनु पर्दैन कम्पनीको लस तिर्नको लागि। तर अब एउटा डिसएडभान्टेज के पनि छ भन्दाखेरि लिमिटेड पार्टनरसिपहरूले चाहिँ एक्टिभली बिजनेसमा पार्टिसिपेट पनि गर्दैनन् र युजल्ली प्रफिट पनि उनीहरूको थोरै नै हुन्छ एज कम्पेयर टु अनलिमिटेड पार्टनरसिप। अब अर्को टाइप छ अनलिमिटेड पार्टनरसिप। अब अनलिमिटेड पार्टनरसिपको यहाँ थोरै नोट्स लिएको रहेछ, म तपाईँहरूलाई भनिदिन्छु। सो अनलिमिटेड पार्टनरसिप भनेको चाहिँ यस्तो खालको पार्टनरसिप हो जहाँ चाहिँ पार्टनर्सहरूको लाइबिलिटी चाहिँ अनलिमिटेड हुन्छ। भन्न मतलब यदि बिजनेस लसमा गयो भने यदि कम्पनीको एसेट्स बेचेर पनि त्यो लस तिरिसकेन भने अब अनलिमिटेड पार्टनरसिपमा बसेका पार्टनर्सहरूले आफ्नो प्राइभेट प्रोपर्टी बेचेर पनि त्यो लसलाई तिर्नुपर्ने हुन्छ। अब यसको डिसएडभान्टेज चाहिँ त्यही हो। अब अर्को यसको एडभान्टेज चाहिँ धेरै छ है। यदि अब कम्पनी प्रोफिटेबल कम्पनी छ र त्यहाँ अनलिमिटेड पार्टनरसिपमा पार्टनर्सहरू छन् भने त्यस्तो पार्टनर्सहरूले चाहिँ युजली धेरै नै प्रफिट अर्न गर्ने गर्छन्। जब जति प्रफिट डिभाइड हुन्छ त्यसमा चाहिँ उनीहरूले धेरै प्रफिट पाउने गर्छन् किनकि उनीहरूको रिस्क पनि धेरै रहेको हुन्छन् र उनीहरू एक्टिभली पार्टिसिपेट पनि हुन्छन् बिजनेस रन गर्नको लागि। पार्टनरसिप बिजनेस फर्ममा चाहिँ युजली दुइटै खालका पार्टनरसिप हुन्छन्, अनलिमिटेड पार्टनरसिप पनि हुन्छन्, अर्को लिमिटेड पार्टनरसिप पनि हुन्छ। अब अनलिमिटेड पार्टनरसिप भनेको चाहिँ यस्तो खालको पार्टनरसिप हुन्छ जहाँ चाहिँ त्यो पार्टनर्सहरूको चाहिँ इन्ट्रेस्ट हुन्छ त्यो बिजनेसमा। अब लिमिटेड पार्टनरसिपमा चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेले जस्ट इन्भेस्ट मात्रै गरेको त्यो अर्गनाइजेसनमा, उनीहरूको त्यस्तो खास इन्ट्रेस्ट चाहिँ हुँदैन अर्गनाइजेसनमा। जस्ट उनीहरूले आफ्नो पैसा इन्भेस्ट गरे भए उनीहरूले रिटर्नमा केही पाउनको लागि मात्र उनीहरूले इन्भेस्ट गरेको हुन्। सो उनीहरू टाइमली आफ्नो प्रफिट पाइरहन्छन् र अनलिमिटेड पार्टनरसिपमा चाहिँ उनीहरूले बिजनेसलाई रन पनि गर्छन्, प्रफिट पनि धेरै इन्जोय गर्छन् र लस भएको खण्डमा उनीहरूले आफ्नो प्राइभेट प्रोपर्टी बेचेर भए पनि त्यो लसलाई तिर्नै पर्छ। सो अर्को रहेको छ फिचर्स अफ पार्टनरसिप। अब फिचर्स के छ भन्दाखेरि टु अर मोर पर्सन, अघि मैले भनिहालेँ पार्टनरसिप बिजनेस अर्गनाइजेसनमा चाहिँ दुईभन्दा बेसी व्यक्तिको इन्भल्भमेन्ट हुन्छ अथवा इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ। सो अर्को छ ट्रान्सफर अफ सेयर्स। अब यस्तो खालको बिजनेस अर्गनाइजेसनमा चाहिँ सेयर्स इजिली ट्रान्सफर गर्न मिल्छ, एक व्यक्तिदेखि अर्को व्यक्तिमा इजिली ट्रान्सफर गर्न मिल्छ। अर्को छ सेयरिङ प्रफिट एन्ड लस। अब बिजनेस यो पार्टनरसिप बिजनेस अर्गनाइजेसनमा जसले क्यापिटल इन्भेस्ट गरेको छ बिजनेसमा सबैमा इक्वली प्रफिट पनि सेयर हुन्छ, लस भएको खण्डमा लस पनि सेयर हुन्छ। अर्को छ जोइन्ट म्यानेजमेन्ट भनेको छ।
सो यस्तो खालको बिजनेस अर्गनाइजेसनलाई चाहिँ जोइन्टली म्यानेज गर्छन्, जो जो पार्टनर छन् उनीहरूले सबले मिलेर जोइन्टली बिजनेसलाई म्यानेज गरिरहेका हुन्छन्। अर्को छ म्युचुअल एग्रिमेन्ट। अब यस्तो खालको बिजनेस अर्गनाइजेसन चाहिँ म्युचुअल एग्रिमेन्टमा बेस हुन्छ, भन्न मतलब यस्तो खालको बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्नु अगाडि नै एउटा एग्रिमेन्ट साइन गरिएको हुन्छ, म्युचुअल एग्रिमेन्टको साइन एग्रिमेन्ट साइन गरिएको हुन्छ, जहाँ चाहिँ अब म्युचुअल अन्डरस्ट्यान्डिङ अथवा म्युचुअल म्यानेजमेन्टमा यो बिजनेस अर्गनाइजेसन रन गरिन्छ भन्ने के लेखिएको हुन्छ। सो यो म्युचुअल एग्रिमेन्टमा बेस भएको बिजनेस अर्गनाइजेसन हो। अब यसभित्र एडभान्टेज के रहेको छ त भन्दाखेरि एज अफ फर्मेसन भनेको छ, भन्न मतलब यसलाई चाहिँ इजिली इस्टाब्लिस गर्न मिल्छ। अब इक्जाम्पलको लागि मैले अघि भनिहालेँ, स्कुल्स भयो, होटल्स भयो, यो चाहिँ दुईभन्दा बेसी मान्छेले लगानीमा इस्टाब्लिस गरेको हुन्छ र यसलाई इजिली इस्टाब्लिस पनि गर्न सकिन्छ र त्यस्तो धेरै पनि प्रोसिजर अथवा लिगल फर्मेलिटिज हुँदैन यसलाई इस्टाब्लिस गर्नको लागि। अर्को छ कम्बाइन्ड रिसोर्सेस भनेको छ, अब पार्टनरसिप क्यान एकोमोडेट लार्ज एमाउन्ट अफ क्यापिटल एज वेल एज अदर रिसोर्सेस विच क्यान बी युटिलाइज फर द एक्सपेन्सन अफ द बिजनेस। अब पार्टनरसिप बिजनेस अर्गनाइजेसनमा त दुईभन्दा बेसी मान्छेको लगानी हुन्छ, सो जति धेरै मान्छेको लगानी भयो त्यति नै धेरै रिसोर्सेस बढ्दै जाने हो। त्यही भएर यस्तो खालको बिजनेस अर्गनाइजेसन चाहिँ कम्बाइन्ड रिसोर्सेस हुन्छ र एउटा बिजनेसलाई पनि एक्सपान्ड गरेको हुन्छ अथवा एक्सपेन्सन अफ बिजनेस पनि हुन्छ। अर्को छ फेसिलिटी अफ लोन भनेको छ, अब धेरै मान्छे इन्भल्भ हुन्छ नि त पार्टनरसिपमा पनि, दुई अथवा दुईभन्दा बेसी मान्छे इन्भल्भ हुनु भनेको नि त्यो पनि धेरै नै हो। र अब यस्तो खालको बिजनेस अर्गनाइजेसनमा चाहिँ लोन लिन पनि सजिलो हुन्छ, जस्तै कि मैले अघि भने स्कुल्स भयो, अब स्कुल यदि दुई अथवा भन्दा बेसी मान्छेको उयसको पार्टनर्समा खोलेको छ भने त्यस्तो अवस्थामा अब स्कुलले त्यो लोन पनि लिन मिल्छ र ब्याङ्कहरूले पनि इजिली त्यस्तो बिजनेस अर्गनाइजेसनलाई लोन पनि ग्रान्ट गर्छ। अर्को रहेको छ इफेक्टिभ म्यानेजमेन्ट, अब धेरै मान्छेले यसलाई म्यानेज गरिरहेका हुन्छन् सो त्यही भएर यसमा म्यानेजमेन्ट पनि एकदमै इफेक्टिभ हुन्छ। अर्को छ इजी टु डिजल्भ, अब कुनै पनि समयमा पार्टनरसिप बिजनेस अर्गनाइजेसन पनि म्युचुअल अन्डरस्ट्यान्डिङमा डिजल्भ गर्न मिल्छ अथवा बन्द गर्न मिल्छ, सबै पार्टनर्सहरूको सहमतिमा अब यसलाई सजिलो तरिकाले बन्द पनि गर्न मिल्छ। अर्को छ डिसएडभान्टेज, अब के छ त डिसएडभान्टेज भन्दाखेरि लिमिटेड क्यापिटल, अब पार्टनरसिपमा पनि क्यापिटल चाहिँ लिमिटेड नै हुन्छ है, त्यो लार्ज स्केल बिजनेसहरू पर्फर्म गर्नको लागि चाहिँ क्यापिटल चाहिँ थोरै नै हुन्छ। अब दुई अथवा दुईभन्दा बेसी मान्छेले इन्भेस्ट गरे तापनि त्यो लार्ज स्केल बिजनेस पर्फर्म गर्नको लागि चाहिँ क्यापिटल चाहिँ लिमिटेड नै रहन्छ। अर्को छ डिफिकल्टी इन ओनरसिप ट्रान्सफर भनेको छ, अब यस्तो खालको बिजनेस अर्गनाइजेसनमा चाहिँ ओनरसिप ट्रान्सफर गर्न पनि एकदमै लामो प्रक्रिया रहेको हुन्छ र ओनरसिप ट्रान्सफर गर्दा पनि धेरै प्रब्लमहरू आउने गर्छन्। फर एक्जाम्पल, अब ओनरसिप ट्रान्सफर गर्दाखेरि अब अरू पार्टनर्सहरूको पनि सहमति हुनु पर्यो, यदि अब अरू पार्टनर्सहरूले चाहिँ हुँदैन भने यस्तो अवस्थामा के अरे ओनरसिप ट्रान्सफर गर्न चाहिँ डिफिकल्ट हुन्छ। अर्को छ ल्याक अफ प्रम डिसिजन्स भनेको छ, अब धेरै मान्छे भइसकेपछि धेरै कुराहरू हुन्छ, धेरै इन्ट्रेस्टहरू हुन्छ, अब जस्तै दुईभन्दा बेसी मान्छे छन् भने उनीहरूको फाल्टै भिजन हुनसक्छ, फाल्टै इन्ट्रेस्ट हुनसक्छ बिजनेसलाई लिएर। सो यस्तो अवस्थामा अब एउटा इफेक्टिभ डिसिजन लिन चाहिँ गाह्रो हुन्छ, यो पनि एउटा डिसएडभान्टेज भयो। अब अर्को रहेको छ ल्याक अफ सेक्रेसी, अब सेक्रेसीको कुरा आयो, अब पार्टनरसिप फर्ममा त सबै पार्टनर्सहरूकोमा के अरे बिजनेसको सिक्रेटहरू भनिएको हुन्छ, उनीहरूलाई थाहा हुन्छ बिजनेसको सिक्रेटहरू। अब धेरै बेला भएपछि के भयो त भन्दाखेरि अब बिजनेसको सिक्रेट्सहरू चाहिँ लिक हुने चान्स हुन्छ। सो त्यहाँ के पनि एउटा डिसएडभान्टेज छ भन्दाखेरि ल्याक अफ सिक्रेसी। अर्को छ पोसिबिलिटी अफ मिसअन्डरस्ट्यान्डिङ, अब जहाँ धेरै पार्टनर्सहरू भयो, यदि पार्टनर्सहरूको इन्ट्रेस्टहरू म्युचुअल छैन अथवा सेल्फिस फिलिङ्स आयो कुनै पार्टनर्सलाई भने, अब त्यहाँ के हुनसक्छ त मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, झै झगडा हुनसक्छ र बिजनेस नै डिजल्भ हुनसक्छ। र अब यहाँ छ अब एउटा छ डिफ्रेन्सेस बिट्विन द सोल ट्रेनिङ कन्सर्न एन्ड पार्टनरसिप फर्म। सो सुरुमा छ बेसिस अफ डिफ्रेन्स अनि सोल ट्रेनिङ कन्सर्न भनेको के हो अथवा पार्टनरसिप फर्मको बारेमा डिफ्रेन्सेस छ। अब बेसिस अफ डिफ्रेन्स भनेको चाहिँ के को आधारमा डिफ्रेन्स भइरहेको छ भन्दाखेरि अब नम्बर अफ मेम्बर्स भनेको छ। अब सोल ट्रेनिङ कन्सर्न त के छ त मैले के भनेको थियो भने सोल ट्रेनिङ कन्सर्न भनेको यस्तो खालको बिजनेस अर्गनाइजेसन हो जसलाई चाहिँ एउटा सिङ्गल व्यक्तिले सिङ्गल लगानी गरेर इस्टाब्लिस गरेको हुन्छ भने पार्टनरसिप फर्म भनेको यस्तो खालको बिजनेस अर्गनाइजेसन हो जहाँ चाहिँ दुईभन्दा बेसी मान्छेले लगानी गरेर रन गरेका हुन्छन्। अर्को छ म्यानेजमेन्ट, अब सोल ट्रेनिङ कन्सर्न त जम्मा एकजना व्यक्तिले म्यानेज गर्छ भने पार्टनरसिपमा चाहिँ कसले म्यानेज गर्छ भन्दाखेरि जो पार्टनर छ उनीहरूले म्यानेज गर्ने गर्छन्। अर्को छ सेयर अफ प्रोफिट, अब सोल ट्रेनिङ कन्सर्नमा त जम्मा सोल ट्रेडरले एक्लैले प्रोफिट लिइहाल्छ, लस भएको छ भने एक्लैले लस बेर्छ। अब पार्टनरसिपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोफिटहरू चाहिँ म्युचुअल्ली डिभाइडेड हुन्छ अथवा जति इन्भेस्टमेन्ट गरेको छ पार्टनर्सहरूले उनीहरूलाई त्यति नै रिटर्न पाउने गर्छन्। सो यो चाहिँ उनीहरूको बिचको डिफ्रेन्स छ। र अरू पनि डिफ्रेन्स के रहेका छन् भने इन्भेस्टमेन्ट क्यापिटल भनेको छ, अब अ सिङ्गल पर्सन इन्भेस्ट क्यापिटल फर द इस्टाब्लिसमेन्ट एन्ड द फङ्सनिङ अफ द बिजनेस। अब सोल ट्रेडिङ कन्सर्नमा चाहिँ जम्मा एउटा व्यक्तिले मात्र क्यापिटल इन्भेस्ट गर्छ
भने पार्टनरसिपमा चाहिँ अब दुईभन्दा बेसी मान्छे पार्टनर्सहरूले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्छन्। अर्को छ रिस्क भनेको छ, अब सोल ट्रेडिङ कन्सर्नमा त जम्मा सोल ट्रेडरले रिस्क बियर गर्छ भने अब पार्टनरसिपमा चाहिँ अब सबै पार्टनर्सहरूमा चाहिँ म्युचुअली रिस्क डिभाइडेड हुन्छ। अब यही थियो डिफ्रेन्सेस बिट्विन द सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्म। अब अर्को छ हाम्रो लास्ट टाइप्स अफ बिजनेस अर्गनाइजेसन रहेको छ जोइन्ट स्टक कम्पनी। हो यो कुरा चाहिँ यो जोइन्ट स्टक कम्पनी चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो 8 मार्क्समा आउनेको छ, प्राय यो आइरहेको हुन्छ 8 मार्क्समा। सो अब जोइन्ट स्टक कम्पनी भनेको के हो त भन्दाखेरि, जोइन्ट स्टक कम्पनी इज अ भोलन्टरी एसोसिएसन अफ अ पर्सन ह्याभिङ अ कमन इकोनोमिक इन्ट्रेस्ट अफ अर्निङ प्रोफिट एन्ड वेल्थ, इट हेज अ सेपरेट लिगल एन्टिटी एन्ड अ कमन सिल। अ जोइन्ट स्टक कम्पनी इज फर्म आफ्टर कम्प्लिटिङ सम लिगल प्रोसिड्युर, हेन्स इट इज फर्म एन्ड डिजर्भ बाई ल। अब जोइन्ट स्टक कम्पनी भनेको चाहिँ यस्तो खालको कम्पनी हो जहाँ चाहिँ धेरै मानिसहरूको लगानी ल्याएको हुन्छ र उनीहरूको एउटै मात्र मोटिभ हुन्छ प्रोफिटलाई अर्न गर्ने। र यसको चाहिँ कस्तो फिचर्स हुन्छ भने, जोइन्ट स्टक कम्पनीले चाहिँ आफ्नै नाममा प्रोपर्टिजहरू पनि किन्न सक्छ र बिजनेस डिसिजन्सहरू लिँदा पनि आफ्नै नामको सिल युज गरेर बिजनेस डिसिजनहरू लिने गर्छन्। अब जोइन्ट स्टक कम्पनीलाई चाहिँ युजली लले इस्टाब्लिस गरेको हुन्छ र यसलाई जोइन्ट स्टक कम्पनीलाई इस्टाब्लिस गर्नको लागि चाहिँ धेरै लामो प्रोसिड्युरबाट पास गर्नुपर्ने हुन्छ। अब जोइन्ट स्टक कम्पनीको पनि टाइप्सहरू रहेको छ, जस्तो कि सबभन्दा सुरुमा रहेको छ टाइप्स प्राइभेट लिमिटेड कम्पनी। अब जोइन्ट स्टक कम्पनीभित्र पर्ने एउटा टाइप्स हो प्राइभेट लिमिटेड कम्पनी। प्राइभेट लिमिटेड कम्पनी भनेको चाहिँ यस्तो खालको कम्पनी हो जहाँ चाहिँ एकजनाभन्दा बेसीको लगानी हुनुपर्छ र 50 जनाभन्दा कमको लगानी हुनुपर्छ। यदि 50 जनाभन्दा बेसीको कम लगानी छ भने त्यसलाई हामी प्राइभेट लिमिटेड कम्पनी भनिँदैन। सो प्राइभेट लिमिटेड कम्पनीको अब थोरै फिचर्स पढ्यौँ भने अब यसलाई थोरै हामीले बुझिहाल्छौँ। सो सुरुमा रहेको छ इट हेज अ इन्डिपेन्डेन्ट लिगल एक्जिस्टेन्स। अब जोइन्ट स्टक कम्पनी भन्ने बित्तिकै बुझ्नु एउटा इन्डिपेन्डेन्ट लिगल एक्जिस्टेन्स हुन्छै हुन्छ र जोइन्ट स्टक कम्पनीभित्र त पर्ने हो यसको टाइप प्राइभेट लिमिटेड कम्पनी। सो यसमा पनि इट हेज एन इन्डिपेन्डेन्ट लिगल एक्जिस्टेन्स भन्न मतलब यसले आफ्नै नाममा प्रोपर्टिजहरू किन्न सक्छ अथवा बिजनेस डिसिजनहरू लिँदाखेरि आफ्नै नामको सिल युज गर्न मिल्छ, यदि सिग्नेचर युज गर्ने गर्छन् सिललाई चाहिँ। अनि अर्को फिचर रहेको छ द लाइबिलिटी अफ इट्स मेम्बर आर लिमिटेड भनेको छ। अब प्राइभेट लिमिटेड कम्पनीभित्र जो मेम्बर्सहरू रहेको छ उनीहरूको चाहिँ लाइबिलिटी लिमिटेड रहेको छ। अब मैले यो प्रिभियसली पनि डिस्कस गरिसकेको छु, अब अनलिमिटेड लाइबिलिटी भनेको चाहिँ कस्तो खालको लाइबिलिटी हो भन्दाखेरि, यदि बिजनेस घाटामा गयो भने र बिजनेसको एसेट्स बेचेर पनि त्यो घाटा तिर्न सकेन भने अब त्यो त्यहाँ रहेका मेम्बरहरूले आफ्नो प्राइभेट सम्पत्ति बेचेर तिर्नुपर्ने हुन्छ। तर अब जोइन्ट स्टक कम्पनीमा चाहिँ जतिजना मेम्बर रहे तापनि यदि बिजनेस घाटामा गयो अरे र बिजनेसको एसेट तिर्दा पनि त्यो लोन तिरेन भने पनि कसैले त्यो तिरिरहनु पर्दैन, त्यो त्यत्तिकै सकिन्छ, कसैले तिरिरहनु पर्दैन। सो यसको एउटा एडभान्टेज पनि त्यही हो लिमिटेड लायबिलिटिज। अर्को छ द नम्बर अफ सेयर होल्डर सुल बी मिनिमम 1 एन्ड म्याक्सिमम 50 भनेको छ। अब सेयर होल्डर चाहिँ यस्तो खालको बिजनेस प्राइभेट लिमिटेड बिजनेस अर्गनाइजेसनमा चाहिँ नम्बर अफ सेयर होल्डर चाहिँ एकजना भन्दा बेसी हुनुपर्छ र 50 जनाभन्दा कम हुनुपर्छ। सेयर आर नट मार्केटेबल इन स्टक एक्सचेन्ज भनेको छ। अब जस्तै कि स्टक एक्सचेन्जमा अब यस्तो प्राइभेट लिमिटेड कम्पनीवाला जोइन्ट स्टक कम्पनीको चाहिँ के अरे सेयर्सहरू चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड गरिएको हुँदैन, यसलाई चाहिँ स्टक एक्सचेन्जमा राखेर स्टक सेयर बेच्ने गरिँदैन प्राइभेट लिमिटेड कम्पनीको। सिर्फ पब्लिक लिमिटेड कम्पनीको मात्र स्टक्सहरू चाहिँ स्टक एक्सचेन्जमा राखेर बेचिने गरिन्छ। द सेयर्स आर अल्सो नट फ्रिली ट्रान्सफरेबल भनेको छ। अब प्राइभेट लिमिटेड कम्पनीभित्र चाहिँ सेयर्सहरूलाई चाहिँ फ्रिली ट्रान्सफर गर्न मिल्दैन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा। अब ट्रान्सफर गर्नै पर्यो भने पनि लामो प्रोसिड्युर रहन्छ र त्यसपछि मात्र त्यसलाई सेयर्स ट्रान्सफर गर्न मिल्छ। अब अर्को टाइप्स रहेको छ पब्लिक लिमिटेड कम्पनी। अब पब्लिक लिमिटेड कम्पनी भनेको चाहिँ यस्तो खालको कम्पनी यस्तो खालको जोइन्ट स्टक कम्पनी हो जसमा चाहिँ 7 जना मेम्बर म्याक्सिमम् चाहिन्छ र अब सरी मिनिमम चाहिँ 7 जना चाहिन्छ र म्याक्सिमम् चाहिँ अब जति पनि हुनसक्छ, अब 7 भन्दा माथि जति पनि हुनसक्छ, चाहे त 100 होस्, चाहे त 200 होस्, 300 होस्, 400 होस्, 500 होस्, 1000, 2000 जति पनि हुनसक्छ। सो त्यति चाहिँ त्यस्तो खालको कम्पनी चाहिँ हामी पब्लिक लिमिटेड कम्पनी भन्छौँ। र अब पब्लिक लिमिटेड कम्पनीको एउटा फिचर्स के पनि छ भन्दाखेरि, यसको सेयर चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड गरिएको हुन्छ भन्न मतलब, जस्तै हामी बुझ्छौँ नि हामी सुन्ने गर्छौँ कि मैले यतिको सेयर किनेँ, उतिको सेयर किनेँ, 10 किता पऱ्यो, यति किता पऱ्यो भन्छौँ, हो सबै किता अथवा सेयर्सहरू चाहिँ पब्लिक लिमिटेड कम्पनीको हुन्छ। कुनै पनि प्राइभेट लिमिटेड कम्पनीले चाहिँ स्टक एक्सचेन्जमा आफ्नो सेयर्सलाई लिस्टेड गर्न मिल्दैन। र अब यसको अर्को फिचर्स भनेको त जोइन्ट स्टक कम्पनी भन्ने बित्तिकै सेपरेट लिगल एक्जिस्टेन्स बुझ्नु अथवा लाइबिलिटिज लिमिटेड हुन्छ भन्ने बुझिन्छ। सो यसको पनि फिचर्सहरू कमन छ। सिर्फ एउटा मात्र फिचर्स एउटा अथवा दुईवटा मात्रै यिनीहरूको डिफ्रेन्स के छ भन्दाखेरि, प्राइभेट लिमिटेड कम्पनी खोल्नको लागि चाहिँ 1 जनाभन्दा बेसी र 50 जनाभन्दा कम चाहिन्थ्यो, पब्लिक लिमिटेड कम्पनी खोल्नको लागि चाहिँ 7 जनाभन्दा म्याक्सिमम् चाहिन्छ र 7 जनाभन्दा चाहिँ अलग जति पनि हुनसक्छ मेम्बर्सहरू चाहिँ रिक्वायरमेन्ट हुन्छ। अर्को छ भन्दाखेरि सेयर्स
पब्लिक लिमिटेड कंपनी को सेयर चाहिँ स्टक एक्सचेंज में लिस्टेड पनि गरिएको हुन्छ र इजीली ट्रान्सफरेबल पनि हुन्छ तर पब्लिक लिमिटेड कंपनी को सेयर्स चाहिँ स्टक एक्सचेंज में लिस्टेड पनि हुँदैन र ट्रान्सफर गर्न पनि लामो प्रक्रिया चाहिन्छ। अब अगर क्यारेक्टरिस्टिक्स अब क्यारेक्टरिस्टिक्स अफ जोइन्ट स्टक कंपनी के हुन्छ त भन्दाखेरि ट्रान्सफरबिलिटी अफ सेयर्स। अब जोइन्ट स्टक कंपनी भित्र रहेका कंपनीहरुको सेयर्सलाई चाहिँ इजीली ट्रान्सफर गर्न मिल्छ एउटा व्यक्ति दिन अर्को व्यक्तिमा इजीली ट्रान्सफर गर्न सकिन्छ। अर्को त कमन सिल अब मैले अघि भनिहालेँ जोइन्ट स्टक कम्पनीको चाहिँ एउटा सेपरेट लिगल एक्जिस्टेन्स हुन्छ भन्न मतलब अब जोइन्ट स्टक कम्पनीले आफ्नै नाममा प्रोपर्टिज पनि किन्न सक्छ। अब प्रोपर्टी किन्दा त कसै न कसैको त सिग्नेचर चाहिन्छ। अब जोइन्ट स्टक कम्पनी हो त धेरैजना मान्छे हुन्छन् अब सबैको सिग्नेचर लिएर त पोसिबल हुँदैन त्यसैले अब जोइन्ट स्टक कम्पनीले चाहिँ एउटा आफ्नो नामको एउटा सिल बनाएको हुन्छ र त्यही सिलको प्रयोग गरेर प्रोपर्टिजहरू किन्ने र बेच्ने गर्छ। देयरफोर कमन सिल इज यूज एज द नेम अफ अ नेम सिम्बल अफ द कम्पनी। सो कलेक्सन अफ अ क्यापिटल अब जोइन्ट स्टक कम्पनीले चाहिँ आफ्नो कम्पनी रन गर्नको लागि चाहिँ क्यापिटलहरू चाहिँ सेयर बेचेर पनि अर्न गर्ने गर्छ। अर्को छ म्यानेजमेन्ट बाई रिप्रेजेन्टेटिभ। अब मैले अघि भनिहालेँ जोइन्ट स्टक कम्पनी त लार्ज बिजनेस अर्गनाइजेसन हो जहाँ चाहिँ लार्ज नम्बर अफ इन्भेस्टर्सहरू हुन्छन् मेम्बर्सहरू हुन्छन्। सो अब यसलाई रन चाहिँ कसले गर्छन् त भन्दाखेरि त्यही मेम्बर्सहरूभित्रको अब रिप्रेजेन्टेटिभ्सहरू रन गर्ने गर्छन्। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि इलेक्सनको माध्यमबाट हुन्छ सबै मेम्बर्सहरू बिचमा अब जो जो उठ्छन् प्रतिनिधि उठ्छन् हो तिनीहरू बिचमा इलेक्सन गराएर रिप्रेजेन्टेटिभ छानेपछि अब त्यही रिप्रेजेन्टेटिभहरूले चाहिँ म्यानेज गर्ने गर्छन् जोइन्ट स्टक कम्पनीलाई। अर्को छ लिमिटेड लाइबिलिटी। मैले अघि पनि भनिहालेँ अनलिमिटेड लाइबिलिटी भनेको के भनिहालेँ अब लिमिटेड लाइबिलिटी भनेको ठ्याक्कै अपोजिट अफ अनलिमिटेड लाइबिलिटी। अब लिमिटेड लाइबिलिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि बिजनेस घाटामा गयो भने अब सिर्फ बिजनेसको एसेट्स बेचिन्छ अब बिजनेसको एसेट्स बेच्दा पनि त्यो घाटा तिर्न सकिएन भने अब कसैले पनि त्यो आफ्नो प्राइभेट प्रोपर्टी बेचेर चाहिँ त्यो घाटा तिर्नु पर्दैन। यदि कसैको सब बिजनेसको सबै एसेट्स बेचेर पनि घाटा तिरेन अरे बिजनेसको भनेपछि त्यो घाटा अब त्यतिकै रहन्छ कसैले त्यसलाई तिरिरहनु पर्दैन। यो यही नै हो एउटा क्यारेक्टरिस्टिक्स अफ जोइन्ट स्टक कम्पनी चाहिँ लिमिटेड लाइबिलिटी। अर्को छ एडभान्टेज। अब एडभान्टेज भनेको सबभन्दा सुरुमा चाहिँ लिमिटेड लाइबिलिटी अहिले भर्खर एक्सप्लेन गरेँ मैले लिमिटेड लाइबिलिटी भनेको के भनेर द लाइबिलिटी अफ द सेयर होल्डर अफ द जोइन्ट स्टक कम्पनी इज लिमिटेड अप टु दियर क्यापिटल इन्भेस्टमेन्ट। अर्को छ ट्रान्सफरबिलिटी अफ सेयर। अब सेयर्सलाई पनि इजिली ट्रान्सफर गर्न मिल्छ मैले अघि भनिहालेँ। अर्को रहेको छ लार्ज क्यापिटल। अब जोइन्ट स्टक कम्पनीमा त कति हो कतिजना मेम्बर हुन्छ नि उनीहरू सबको इन्भेस्टमेन्ट अथवा उनीहरूको जस्तै सबै क्यापिटल इन्भेस्टेडहरू कलेक्ट गरियो भने त लार्ज नम्बर अफ क्यापिटल बनिन्छ र बिजनेस पनि के हुन्छ त ठुलो हुँदै जान्छ। त्यसैले जोइन्ट स्टक कम्पनीलाई चाहिँ लार्ज स्केल बिजनेस अर्गनाइजेसन भनिन्छ। अर्को चाहिँ एडिक्वेट क्यापिटल भन्दाखेरि जोइन्ट स्टक कम्पनी क्यान कलेक्ट क्यापिटल बाई इस्युइङ सेयर अर डिभेन्चर एमङ द लार्ज नम्बर अफ पिपल। यो अघि नै भनिहालेको छ। अब डिस्पोजल अफ ओनरसिप भनेको छ सिन्स लार्ज नम्बर अफ पर्सन आर एक्सिक्युटेड विथ द कम्पनी इज अ मेम्बर इट ओनरसिप इज वाइडली हेल्ड। अर्को अब डिसएडभान्टेज पनि रहेको छ जोइन्ट स्टक कम्पनीको। अब के रहेछ भन्दाखेरि कम्प्लेक्सिटी इन फर्मेसन। मैले अघि भनिहालेँ बिजनेस बरु सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्म बिजनेस अर्गनाइजेसनलाई चाहिँ इजिली इस्टाब्लिस गर्न मिल्छ तर जोइन्ट स्टक कम्पनी गर्नको लागि इस्टाब्लिस गर्नको लागि चाहिँ धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तो कि अब प्राइभेट लिमिटेड कम्पनी हो भने एकजनाभन्दा बेसी 50 जनाभन्दा कम हुनु पऱ्यो। अब पब्लिक लिमिटेड कम्पनी हो भने 7 जना मिनिमम चाहिन्छ र म्याक्सिमम भनेको चाहिँ अनलिमिटेड जति पनि हुनसक्छ हो। अनि प्लस लिगल फर्मालिटिज पनि धेरै हुन्छ र टाइम पनि धेरै कन्ज्युम गर्छ एकदम र यो एक्सपेन्सिभ पनि हुन्छ। सो यो त्यही भएर यसमा डिसएडभान्टेज के छ भन्दाखेरि कम्प्लेक्सिटी इन्फर्मेसन भनेको छ। अर्को रहेको छ डिफिकल्टी इन म्यानेजमेन्ट भनेको छ। अब धेरै ठुलो कम्पनी भएको कारणले म्यानेज गर्नलाई अभियसली डिफिकल्ट त भइहाल्छ। सो अर्को रहेको छ ल्याक अफ सिक्रेसी। अब बिजनेसको सिक्रेट्सहरू त अब अभियसली जो मेम्बर छ सबैलाई सेयर गर्नै पर्छ। सो मेम्बरहरू त जोइन्ट स्टक कम्पनी त मेम्बर्सहरू त धेरै हुन्छन् भनेपछि अब सिक्रेसी मेन्टेन भयो त भएन कसै न कसैले त फुस्काइहाल्छ। त्यही भएर हामी न्युजमा पनि आउँछ नि यो कम्पनीमा यति घोटाला भयो उति घोटाला भयो यो मान्छेले घोटाला गर भन्छ नि हो यही सिक्रेसी मेन्टेन नभएको कारणले घोटालाहरू हुने गर्छन् बिजनेसहरूमा। अर्को छ ग्रुपिजम फर पावर। अब अभियसली अब जोइन्ट स्टक कम्पनीलाई त सबैले त रन गरेको हुँदैन नि त जो सबैबाट रिप्रेजेन्टेटिभहरूलाई छानेर हो त्यो रिप्रेजेन्टेटिभहरूले रन गरिरहेका हुन्छन् हो भने चाहिँ त्यो बिजनेस अर्गनाइजेसनको पावर कोसँग हुन्छ त रिप्रेजेन्टेटिभसम्म हुन्छ। र अब त्यो पावर पाउनको लागि चाहिँ कहिले काहीँ त्यो बिजनेस अर्गनाइजेसनमा जस्तै कि जोइन्ट स्टक कम्पनीमा ग्रुपिजम हुने गर्छ केको लागि हुने गर्छ त पावरको लागि हुने गर्छ। यदि कोही मान्छे त्यस्तो कम्पनीमा पावरमा छ भने त्यहाँ ग्रुपिजम त अभियसली हुन्छै हुन्छ।
अब पावर किन बच्छन् त भन्दाखेरि दोरिसो कम्पनी हो, युजली धेरै ठुलो कम्पनी हो, जहाँ धेरै ठुलो कम्पनी हो त्यहाँ प्रोफिट या भनौँ अर्निङ अर्निङ्स पनि धेरै हुन्छ, र पावर जो जो बस्छ उनीहरूसँग त एडभान्टेज नै एडभान्टेज हुन्छ, उनीहरूसँग त कम्पनी सिक्रेट्स पनि हुन्छ, सो जसको प्रयोग गरेर उनीहरूले आफ्नो पर्सनल फाइदाको लागि के अरे कम्पनीलाई युज गर्न सक्छन्। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि ग्रुपिजम फर पावर हुन्छ। अर्को छ ल्याक अफ प्रम डिसिजन भनेको छ, अब इन अ जोइन्ट कम्पनी प्रम डिसिजन्स एन्ड क्विक एक्सेस मे नट बी पोसिबल भनेको छ। अब जोइन्ट कम्पनी त भोलन्टरी एसोसिएसन अफ लार्ज नम्बर अफ पिपुल हो, धेरै मान्छेहरूको त इन्भल्भमेन्ट हुन्छ, सो अब यस्तो खालको कम्पनीमा चाहिँ क्विक डिसिजन लिन चाहिँ गाह्रो हुन्छ। कुनै पनि डिसिजन लिनु पऱ्यो भने सबभन्दा पहिले मिटिङ बनाइन्छ, त्यसमा रिजोल्युसन पास गरिन्छ अनि मात्र डिसिजन लिने गरिन्छ। सो यसमा एउटा डिसएडभान्टेज के पनि छ भन्दाखेरि ल्याक अफ प्रम डिसिजन छ। अब यदि तपाईँको बुकमा तपाईँहरूको बुकमा चाहिँ अब के पनि छ होला भने फर्मेसन अब जोनिसो कम्पनी पनि होला। अब त्यहाँ जम्मा दुईवटा स्टेज हुन्छ, अब तपाईँहरूलाई म सिम्पली मुखबाट भनिदिन्छु, यसको चाहिँ नोट्स रहेनछ। सो अब जोनिसो कम्पनी फर्म गर्नुको लागि चाहिँ दुईवटा स्टेज रहेको छ, सबभन्दा पहिलाको चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन भन्छ, र अर्को रहेको छ सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस भन्छ। अब त्यो सर्टिफिकेट अफ इन्कर्पोरेसन चाहिँ चाहे त्यो पब्लिक लिमिटेड कम्पनी होस् या त्यो प्राइभेट लिमिटेड कम्पनी होस्, त्यो दुइटैले चाहिँ सुरुमा चाहिँ सर्टिफिकेट अफ इन्कर्पोरेसन लिनै पर्छ। सो र अब सर्टिफिकेट अफ इन्कर्पोरेसन लिइसकेपछि चाहिँ प्राइभेट लिमिटेड कम्पनीले चाहिँ बिजनेसलाई रन गर्न मिल्छ, तर पब्लिक लिमिटेड कम्पनीले चाहिँ सर्टिफिकेट अफ कमेन्समेन्ट अफ बिजनेस पनि लिनै पर्छ अनि मात्र त्यस बिजनेसलाई रन गर्न मिल्छ। सो यही नै थियो फर्म्स अफ बिजनेस अर्गनाइजेसनको बारेमा, तपाईँहरूले यही नोटलाई पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ, र यसपछि अब हामीले बाँकी रहेको टपिक्सहरूलाई पनि क्लियर गर्नेछौँ। सो यस पिडिएफको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।